युक्रेन द्वन्द्वमा बिल्कुलै नयाँ मोड देखा परेको छ। जेलेन्स्कीले अहिलेसम्म राख्दै आएका आफ्ना सबै अडानहरूलाई छोडेर रुससँग सम्झौताको निम्ति एउटा नयाँ अडान सार्वजनिक गरेका छन्। उनले भनेका छन्, मैले यो आरटीबाट लिएको छु 30 मार्चका दिन उनको भनाई, जेलेन्स्की चेन्जेज स्ट्यान्ड्स अन टक्स विथ रसिया। रसियासँग वार्ताको निम्ति जेलेन्स्कीले आफ्नो अडान परिवर्तन गरेका छन्। उनको भनाई के छ भने, रिटर्न टु दी 2022 स्टाटस को बी एनफ अफ किक अफ नेगोसिएसन विथ रसिया। रुससँग सम्झौता गर्नको निम्ति सन् 2022मा जो सिमाना थियो युक्रेन र रुसका बिचमा, त्यो शर्त नै अब काफी छ भन्ने कुरा उनले सार्वजनिक गरे। जेलेन्स्की बोले, युक्रेनी राष्ट्रपति। अब मैले अलिकति यहाँहरूलाई उनको यो भनाइको भूराजनीतिक महत्त्व के हो, कतातिर सङ्केत गरिरहेको छ, यो कुरा राख्नुभन्दा अगाडि उनका केही अडानहरूलाई मैले चाहिँ यहाँ राख्न चाहन्छु। उनले सुरुदेखि राखेको अडान, पहिलो कुरा 1991 को सिमानामा नफर्किकन रुससँग वार्ता हुँदैन। अर्थात् क्रिमिया सहित युक्रेनको पहिलेको सम्पूर्ण भूभागबाट रुसी सेना फिर्ता नभइकन रुससँग शान्तिको वार्ता हुँदैन, एउटा उनको कन्डिसन थियो। दोस्रो, पछिल्लो कालमा उनले अडान राखेका थिए, पुटिन जीवित रहेसम्म रुससँग वार्ता हुँदैन। यो दुईटा अडान उनले कसरी राखेका थिए भन्छ भने, जस्तो केही महिना अगाडि अब युक्रेनको जो काउन्टर अफेन्सिभ गएको सन् 2023 को मध्यमा जुन सुरु भयो, जवाबी कारबाही र जसले युक्रेनको ढाडे भाँच्यो, राम्रोसँग चाहिँ त्यो असफल पनि भयो। त्यसपछि पश्चिमाहरूले ठुलो दबाब दिएका थिए जेलेन्स्कीलाई। के भनेर दबाब दिए त भन्छ भने, रुसलाई अलिकति कन्सेसन दिएर भए पनि वार्तामा जाऊ, किन रुसलाई जित्न अब सम्भव छैन। किन भन्छ भने पश्चिमाहरू फस्दै गए। जस्तो जेलेन्स्कीलाई कति सहयोग गर्ने, कहिलेसम्म सहयोग गर्ने, कति हतियार दिने, जस्तो पश्चिमाहरूका हतियार गोदाम खाली भए। अब त्यत्रो आर्थिक मन्दिर छ, आफै देशमा चाहेर त्यत्रो विद्रोह छ, मङ्गीका विरुद्धमा प्रदर्शन छ, कहिलेसम्म पैसा दिइराख्ने, उनीहरू समस्यामा पर्दै गएपछि रुसलाई अलिकति कन्सेसन दिएर भए पनि वार्ता गर भन्ने दबाब दिए। तर जेलेन्स्कीको सत्ताले निन्दा गर्यो, त्यसको मान्य होइन कि निन्दै गर्यो त्यसो भन्नेहरूलाई। जस्तो अमेरिकनहरूले त्यो प्रस्ताव राखे, युरोपका केही देशले पनि राखे, तर उनले निन्दा गरे, मानेका थिएनन्। तर अहिले अपत्यारिलो ढङ्गले उनले त्यही कुरो दोहोऱ्याए, जो पश्चिमाहरूले 5-7 महिना अगाडि युक्रेनलाई दबाब स्वरूप भन्ने गरेका थिए। अब रसियाको मैले प्रतिक्रिया राखेर अगाडि बढ्छु। रसियाले जेलेन्स्कीको यो प्रस्ताव अथवा क्रिमिया छोडिकन बाँकी भूभाग रुसले छोड्ने हो भने, जो 4वटा प्रान्तहरू उसले आफूमा मिलाएर अब चुनाव पनि गराइसक्यो, अहिले राष्ट्रपतिको चुनावमा पनि चाहिँ तपाईँको सहभागी गराइसक्यो, त्यो भूमि छोड्ने हो भने रुससँग वार्ता हुन सक्छ भने उनले भने। रुसले यसलाई चाहिँ क्रोकस सिटी हलमा जो आतङ्कवादी हमला भयो मस्कोको नजिकै, त्यसलाई ढाकछोप गर्ने चालबाजी हो भनेको छ रुसले, हैन। अब हामी दुईटा कुरा बुझौँ। एउटा चाहिँ जेलेन्स्कीले कल्पनै गर्न नसक्ने गरी आफ्नो अडान किन छोडे, हैन, एउटा कुरा। दोस्रो, रुसले यसलाई के भन्यो, यो एउटा चालबाजी हो। त्यो आतङ्कवादी हमला जो युक्रेनले गरायो भन्ने छ रुसको आरोप, हैन। जस्तो पैसाको लगानीदेखि लिएर ट्रेनिङ सबै युक्रेनमा दिइएको भनेर उसले केही प्रमाणहरू पनि सार्वजनिक गरेको छ। त्यसलाई ढाकछोप गर्ने, अब त्यसबाट जो नतिजा निस्कन्छ त्यसबाट बस्ने कोसिस हो भन्ने चाहिँ आरोप रुसको छ। अब मैले अलिकति चाहिँ अब एउटा चिज म लैजान चाहन्छु। जस्तो जेलेन्स्कीको यो प्रस्ताव कति सम्भव छ, हैन, यसलाई बुझ्नको निम्ति हामी दुईटा कुरोहरू। पहिलो कुरो, क्रोकस सिटीको हलमा जो हमला भयो, यो हमलापछि मेरो आफ्नो बुझाइमा युक्रेन द्वन्द्वले नयाँ अध्याय सुरु गरिसकेको छ। अब रुसले जो सहमतिको निम्ति निरन्तर प्रयास गर्दै आयो नि, एकपटक त 2022 को मार्चमा इस्तानबुल, टर्कीको इस्तानबुलमा सहमति भएकै हो। ब्रिटिस प्रधानमन्त्री जोन्सन आएर त्यसलाई रोके, हैन। रुसले बिचमा पनि पटक पटक भन्यो, तर युक्रेनले मानेन। अब क्रोकस सिटी हलमा त्यत्रो हमला भइसकेपछि र झन्डै 150 मान्छेको हत्या र चाहिँ तपाईँको 200 भन्दा बढी चाहिँ तपाईँको घाइते बनाएर त्यत्रो हमला भइसकेपछि जेलेन्स्कीको यो प्रस्तावमा रुस आउँछ कि आउँदैन, एउटा प्रश्न हो। दोस्रो चाहिँ अब त्यो प्रस्तावको पछाडिको मैले रणनीति के देख्छु भन्छ भने, युक्रेनको त्यो हमलासँग, आतङ्कवादी हमलासँग युक्रेनको कनेक्सन छ भन्ने कुरा पुष्टि भयो। यो पुष्टि भइसकेपछि आएको जेलेन्स्कीको प्रतिक्रिया हो, हामीले यो बुझ्न जरुरी छ। त्यसकारणले गर्दाखेरि अब रुसले निश्चित रूपमा युक्रेनलाई छोड्दैन। क्रोकस सिटी हलमाथि जस्तो जो हमला हो
त्यसको बदला नलिकन रुस अब सम्झौतामा जाँदैन हैन। यो दुनियाँले सायद मलाई लाग्छ बुझ्ने कुरा हो, बुझ्ने मान्छेले बुझेका होलान्। र पश्चिमाहरूको डर के हो भन्छ भने युक्रेन जब जोडियो भनेपछि त्यो अन्ततोगत्वा अमेरिका र बेलायत कम्तीमा दुई देश जोडिन्छन्, जसको सङ्केत रुसले गरिसकेको छ। किन युक्रेन एउटा त आतङ्कवादी जो चाहिँ हामीले बाहिर आतङ्कवादी भनी बुझ्छौँ, उनीहरूले मात्रै यो स्तरको हमला गर्न सम्भव छैन। दोस्रो कुरा, अब हमलाकारीहरूबाट जफत गरिएका सामानहरूको अध्ययनले लगानी र तालिम युक्रेनबाट भएको हो भन्ने कुरो पुष्टि गर्यो। यति पुष्टि गरिसकेपछि अन्ततोगत्वा अब अमेरिका र बेलायत तानिन्छन् भन्ने कुरामा अब कुनै शङ्का रहेन। अब यो तान्यो भने यो द्वन्द्वले कुन रूप लिने हो, यो सबै एउटा ठुलो त्रास र आशंकाको विषय छ। सायद मलाई लाग्छ पश्चिमाहरूले जो यो खतरा अब महसुस गरे, रुसको प्रतिशोध र बदलाको चाहिँ तपाईँको जो चाहिँ कारबाही, सम्भावित कारबाही, किन पुटिनले के भनेका छन् भन्छ भने जोसुकै होस् उनको विशेष जोड यसको मास्टर माइन्ड भन्ने छ। हमलाकारी त प्रयोग भएको मान्छे भयो, यसको मास्टर माइन्ड जोसुकै होस् त्यसलाई हामीले कुनै पनि हालतमा छोड्ने छैनौँ, पुटिनको भनाइ छ। यो हो भने जस्तो अमेरिकाको तपाईँको पुष्टि भयो अथवा ब्रिटिसहरूको पुष्टि भयो भने रुसले सिधै नहोला हैन, जस्तो प्रोक्सी वार जो उनले गरिरहेछन् नि त्यही ढङ्गले जवाबी हमला रुसले सुरु गर्छ भन्ने कुरामा पनि शङ्का छैन। यही खतरालाई हेरिकन अब चाहिँ युक्रेन तान्निसकेका हुनाले हामी पनि तान्निन्छौँ हैन, त्यो लहरो अब चाहिँ छुट्याउन सम्भव हुँदैन भन्ने बुझेरै जेलेस्की माथि ठ्याक्न नसक्ने दबाब पर्यो। सायद मलाई लाग्छ यो दबाब यस्तो पर्यो कि तैँले यो प्रस्ताव लग्ने भए लग, होइन भने तँलाई गरेको सहयोग सम्पूर्ण टोटली हामी बन्द गरिदिन्छौँ, त हप्ता दिनभित्रै स्वाहा हुन्छस्, तेरो देश पनि रहन्न त पनि रहन्नस् भनेर उनले पुरै ब्लक गर्ने चेतावनी नदिइकन जेलेस्कीको यो अडान परिवर्तन भएको छैन। एउटा चाहिँ क्रोकस सिटी हलमाथिको जो चाहिँ हमला हो त्यससँग आफू जोडिने र त्यसको रुसको जवाबको जो चाहिँ आतङ्क छ भएछ त्यसबाट बस्नको निम्ति वार्ता र सम्झौताको एउटा दिशातिर मोड्ने एउटा पश्चिमी चाल देखिन्छ जेलेस्कीको यो अडान चाहिँ परिवर्तनबाट। दोस्रो के छ भन्छ भने अब कतिपय रुसीहरूले, जस्तो रुसको सुरक्षा परिषदका उपप्रमुख मेदवेदेव छन् जो पूर्व राष्ट्रपति हुन्, लगायत केही व्यक्तिहरूले बारम्बार भनेका छन् र पुटिनले पनि भनेका छन् युक्रेन आर्टिफिसियल राज्य हो, कृत्रिम राज्य हो, पुटिनको भनाइ छ हैन, कृत्रिम राज्य हो उनले भनेका छन्। मेदवेदेवले पनि भनेका छन् पुरै युक्रेन रुसको हो, युक्रेन भन्ने देश नै थिएन हैन। उनको यो बयान जो पछिल्लो कालमा आइरहेछ यसले के बुझाउँछ भन्छ भने सिङ्गो युक्रेन नलिइकन रुसले यो मिसन अब चाहिँ तपाईँको छोड्दैन, अझ विशेष गरी क्रोकस सिटीमाथि हलको सन्दर्भमा। त्यसकारणले अब यसका पछाडि दोस्रो रणनीति के देखिन्छ जेलेस्कीका प्रस्ताव पछाडि भन्छ भने रुसलाई सिङ्गो युरोप कब्जा गरेर पश्चिमी युरोपको सीमैसम्म पुग्नबाट रोक्ने। किन यो पश्चिमी युरोपलाई कसरी जोगाउने भन्ने छ। एउटा त क्रोकस सिटी हलमाथिको हमलाको बदलाबाट जोगिने हैन, त्यसमा मुछेपछि हमलाबाट जोगिने अथवा बदलाको कारबाहीबाट जोगिने। दोस्रो चाहिँ त्यही प्रतिशोध स्वरूप रुसले जो अगाडि बढाइरहेछ कारबाही, त्यो बढ्दै किन चाहिँ युक्रेनी सेना त ठेक्न सक्ने हालतमा छैन अब हैन, न हतियार छ न चाहिँ तपाईँको पैसा छ, अथवा पैसा र हतियार दिइराखे पनि न रुसलाई रोक्न सकिने सम्भावना छ। यो अवस्थामा सिङ्गो तपाईँको युक्रेनको पश्चिमी सीमासम्म रुस त जान सक्ने सम्भावना भयो। त्यसो हुँदा पश्चिमी युरोपसम्म पनि पुग्ने भयो अथवा नेटोको ढोक्कैसम्म पुग्ने भयो। जस्तो चाहिँ तपाईँको के अरे युक्रेन एउटा उदाहरण हैन, युक्रेन भयो अथवा यता चाहिँ मोल्दोभा भयो लगायतका देशहरू हुँदै पश्चिमी युरोपसम्म पुग्ने खतरा अब बढ्यो। यसलाई रोक्ने एउटा चालको रूपमा त्यो प्रस्ताव आएको हुनसक्छ। अब तर यो मैले सम्भव देख्दिनँ। अब जेलेस्कीले यो प्रस्ताव राखे पनि क्रिमिया छोडिकन बाँकी राखे पनि पहिलो त रुसले धेरै पटक कोसिस गर्दै पनि युक्रेनले मानेन। उसले 4वटा प्रान्तलाई आफैमा मिलाएर जन्मसङ्ग्रह गरायो, अब त्यहाँ चुनाव पनि भइसक्यो, रुसले छोड्ने कुरा आएन। र दोस्रो के कारणले पनि छोड्दैन भन्छ भने अहिले उनलाई अप्ठ्यारो पर्यो र चाहिँ प्रस्ताव राखे, होइन भने रुसलाई सिद्ध्याउनुको निम्ति पश्चिमाहरूले केही पनि बाँकी राखेका होइन। रुसको सिमानासम्म नै गएर नेटो सेना राखेर युक्रेनलाई प्रयोग गरेर रुसलाई समाप्त पार्ने योजना त बनाएका हुन्। र त्यो योजना भोलि यिनीहरू अलिकति अनुकूलतामा गयो भने त्यो योजना अगाडि बढाउँदैनन् भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यसकारणले रुसले मान्दैन। एउटा थाई खालको सुरक्षाको चाहिँ ग्यारेन्टीको प्रावधान, अन्तर्राष्ट्रिय प्रावधान नभइकन रुसले मान्ने सम्भावना मैले देख्दिनँ। मैले 2टा समाचार राख्छु रुसी मिडियामा आएको। एउटा तासमा आएको छ 21 मार्चका दिन,
इन्भेस्टिगेसन इस्टाब्लिसिङ टेरोरिस्ट कन्ट्याक्ट टु आइडेन्टिफाई टेरर अट्याक मास्टरमाइन्ड। जो क्रोकस सिटीमाथि हलमाथि हमला भयो त्यसको मास्टरमाइन्ड भनेको हमलाकारी होइन, उनले प्रयोग गरेका भाडामा प्रयोग गरेका मान्छे भए। जो मास्टरमाइन्ड हो त्यो मास्टरमाइन्डलाई पहिचान गर्ने हैन, जो चाहिँ सूत्रहरू हुन् स्रोतहरू हुन् ती स्थापित हुँदैछन् अथवा मास्टरमाइन्डसम्म रुस पुगिसकेको छ, साङ्केतिक रूपमा पुगिसकेको छ। एउटा त्यसलाई फाइनल रूप दिन बाँकी छ। एउटा ताजको समाचार, यसको मतलब हो अमेरिका र बेलायत, मास्टरमाइन्ड भने अमेरिका र बेलायत, र त्यसमा अहिले रुसले सार्वजनिक गरेको कुरा युक्रेनको आन्तरिक स्पाई प्रमुख, आन्तरिक जासुस प्रमुख, आन्तरिक घरेलु मामिला हेर्ने जासुस प्रमुखको संलग्नता पुष्टि गरेको छ रुसले। र दोस्रो समाचार आरटीको 31 मार्च गई दिनको भन्छु, मस्को डिमान्ड्स दैट कीप सरेन्डर टेरोरिज्म सस्पेक्ट्स। आन्तरिक प्रमुख हैन, यो आतंकवादी हमला गर्नको निम्ति जसले मद्दत गर्यो, जसले योजना बनायो अथवा आतंकवादीहरूलाई जसले परिचालन गर्यो त्यसलाई सुपुर्द गर्नको निम्ति रुसले माग गरेको छ। कसलाई? युक्रेनको स्पाई प्रमुख, जासुस प्रमुख भेसिली माल्युक भन्ने जो जासुस निकायका प्रमुख छन् उनलाई सुपुर्दगी गर्नको निम्ति रुसले माग गरिसकेको छ भने उनको संलग्नता पुष्टि भइसकेको छ। अब यो दुईटा कन्डिसनमा, एउटा यो दुई जग्गामा एउटा पैसाले लगानी गरेको पनि पुष्टि भयो, अर्को चाहिँ तपाईको युक्रेनको जासुसी निकायको प्रमुखको त्यसमा सिधै हात रहेको पनि रुसले प्रमाणित गर्यो, प्रमाण पनि बाहिर ल्यायो र उसले त्यो व्यक्तिलाई सुपुर्दगी गर्नको निम्ति माग गरेको छ। अब सुपुर्ति भएन भने के हुन्छ? जस्तो माग त गर्यो, सुपुर्द गरेन भने के हुन्छ? रुसले मार्न सक्छ हैन, उसलाई सरेन्डर गराऊ, हामीलाई बुझाऊ भनिसकेपछि रुसले अब मार्न सक्छ। भनेपछि यसबाट रुसको रणनीति बुझिन्छ। क्रोकस सिटी हलमाथिको हमलाको बदला लिने रुसको रणनीति यसबाट प्रष्ट बुझिन्छ। यिनी घटनाहरूले के भनिरहेका छन् भन्छ भने जेलेन्स्कीले आत्मसमर्पणको मोडमा हैन त्यो वार्ताको पहिलेको चाहिँ बटम लाइन परित्याग गरे तापनि युक्रेनको तर्फ रुसको तर्फबाट त्यो स्वीकार हुने अब कुनै पनि सम्भावना छैन। नम्बर 1, यो रुसको तर्फबाट युक्रेनमाथि देखा परिरहेको खतराको एउटा पाटो। अब खतरा यति मात्रै छैन, पश्चिमाहरूले युक्रेनलाई प्रयोग गरेर अब कुन ठाउँमा ल्याए त भन्छ भने दुईटा कारणले। एउटा त पूर्वी युरोपका देशहरू, कतिपय देशहरूसँग युक्रेनको सीमा विवादको कारणले एउटा सीमा, दोस्रो विश्वयुद्धपछि सीमा विवाद छ। कतिपय देशका हिजका सिमानाहरू युक्रेनको भूभागमा गाभिएका छन् दोस्रो विश्वयुद्धपछि, किन सोभियत सङ्घ विजेता देश भयो। विजेता देशको नाताले युक्रेनमा स्टालिनको पालामा केही भूभागहरू गाभिएका थिए, ती भूभागहरूमा चाहिँ ती युरोपेली देशहरूको दाबी छ, अहिले पनि दाबी छ, उनको ठुलो विवाद छ। एउटा चाहिँ युक्रेन कमजोर हुँदै गइसकेपछि पुराना विवादहरू बल्झिएका छन्। यो गैर रुसी पाटो हेर्दैछु मैले अब हैन, समस्या युक्रेनमाथि रुसबाट मात्रै होइन, अब युरोपियन जो चाहिँ EU र नेटोको वरिपरि छन् तिनै देशहरूबाट पनि युक्रेनमाथि खतरा बढिरहेको छ र पुराना जमिनका विवादहरू बल्झिँदैछन् हैन। एउटा दोस्रो चाहिँ मैले पहिले भने रुसलाई रोक्ने रणनीति अन्तर्गत पनि एउटा बफर जोन बनाउन जरुरी भइसकेको छ। नत्र अब रुससँग सहमति गरेर एउटा बफर जोन युक्रेनभित्र बनाइएन भने रुस निर्वाध रूपमा अगाडि बढ्ने भयो। अब त्यो कहाँसम्म बढ्छ भन्न सकिने अवस्था छैन भन्ने त्रासमा उनीहरू छन्। अब मैले त्यो विवाद अहिले कहाँ चर्किरहेछ, धेरै पहिलेदेखि थियो, अहिले विस्फोट हुन थाल्यो, अब खुलेआम उठ्न थाल्यो, तिनी देशहरूमा माग उठ्न थाल्यो। यो कुराको चाहिँ सङ्केत 2022 को डिसेम्बरमा पुटिनले दिएका थिए। उनले भनेका थिए मेनी इन वेस्टर्न युक्रेनको मेनी इन वेस्टर्न युक्रेन वान्ट्स टु बिकम पार्ट अफ पोल्यान्ड, रोमानिया, हङ्गेरी। पश्चिमी युरोपका धेरै मानिसहरूले आफू चाहिँ पोल्यान्ड, रोमानिया र हङ्गेरीको हिस्सा हुन चाहन्छन्, पुटिनले भनेका थिए डिसेम्बरमा। किन? त्योभन्दा पहिले तिनै देशका भूभाग थिए दोस्रो विश्वयुद्धभन्दा अगाडि। जस्तो उदाहरणको निम्ति हङ्गेरिया र के अरे युक्रेनका बिचमा एउटा भूभाग छ ट्रान्सकार्पोथिया, यो चाहिँ पहिले हङ्गेरीको भाग थियो दोस्रो विश्वयुद्धभन्दा पहिले, त्यसपछि युक्रेनमा गाभिएको छ। पोल्यान्डको उत्तरी सीमाका लभिभ र चेर्नोबिल, जहाँ चाहिँ परमाणु भट्टी चाहिँ विस्फोट के अरे चाहिँ लिक भएर हजारौँ मान्छे मरेका थिए 1984 मा, त्यो चेर्नोबिल क्षेत्र र लभिभ क्षेत्र जहाँ पश्चिमी
भाडाका सैनिक र पश्चिमका लुकिछिपिकन बस्ने नेटो देशका सैनिकहरूको अखाडा हो लभिभ। त्यो दुवै क्षेत्र, त्यो दुवै पुरै एरिया युक्रेनको चाहिँ हिस्सामा थियो। दोस्रो विश्वयुद्धपछि त्यहाँबाट खोसिएको हो। रोमानियासँगको सिमाना, युक्रेनको सिमाना र कृष्ण सागरमा, काला सागरको बिचमा रहेको स्न्याक आइल्यान्ड एउटा सानो टापु छ हैन, झन्डै एक वर्ग किलोमिटर पनि छैन, पौने वर्ग किलोमिटरको एउटा चाहिँ तपाईको टापु छ समुद्रको बिचमा। त्यो टापु रोमानियाले दाबी गर्दै आएको छ। दोस्रो विश्वयुद्धभन्दा अगाडि रोमानियाकै हिस्सामा थियो। यिनी सबै विवादहरू अहिले प्रखर रूपमा उठिएका छन् र यिनी देशहरू कुन ताकमा छन् भन्छ भने युक्रेन कमजोर आखिर रुसले लग्ने नै भयो हैन, यस्तै स्थिति हो। अब कुरो मिलेन भने रुसले युक्रेन सबै लग्ने नै भयो। त्यसकारणले ती देशले आफ्नो भूमि जो दोस्रो विश्वयुद्ध पूर्व थियो त्यो भूमि चाहिँ तपाईको लिनको निम्ति दबाब दिइरहेका छन्, माग गरिरहेका छन् युक्रेनको अहिलेको हालत। यही बीचमा एलोन मस्कको एउटा चेतावनी आएको छ हैन, सायद अब केही दिनभित्रै युक्रेन चाहिँ धराशायी हुन सक्छ भन्ने खालका अब भविष्यवाणीहरू भइरहेका छन्। एलोन मस्कले भनेका छन्, उनले पहिलेदेखि भनेका थिए रुसलाई केही छुट दिएर जो भूभाग रुसले लियो त्यो छोडेर बाँकी युक्रेन बचाऊ, बुद्धिमत्ता भनेको यही हो, अरू कुनै उपायबाट चाहिँ युद्ध जित्ने सम्भावना छैन, उनले पहिले पनि भनेका थिए। अहिले भनेका छ ओडेसा विल फल इफ युक्रेन नेग्लेक्ट्स नेगोसिएसन। सम्झौतालाई चाहिँ इन्कार गर्यो, उपेक्षा युक्रेनले गरियो भने युक्रेनले छिट्टै ओडेसा गुमाउँछ। ओडेसा भनेको युक्रेनको दक्षिणी भाग जो अब मात्रै कृष्ण सागर, काला सागरसँग जोडिएको सामुद्रिक नाका प्राप्त गर्ने एकमात्र भूभाग हो। जस्तो अरू त रुसले सबै लिइसक्यो, यता एजोब सागर भयो, जस्तो या डोनेस्क भयो, डोनबास क्षेत्र भनौँ, डोनबास क्षेत्र भयो, खेर्सन भयो, जेपोरोजिया सबै त लिइसक्यो। अब युक्रेन समुद्रसँग जोडिने एउटै चाहिँ तपाईँको ठाउँ रह्यो बाँकी, दक्षिणी युक्रेनको ओडेसा प्रान्त। त्यो गयो भने युक्रेन भूपरिवेष्टित देश बन्छ। त्यसपछि अब युक्रेनको जो सामुद्रिक सप्लाई चेन हो त्यो चाहिँ तपाईँको समाप्त हुन्छ। त्यसपछि युक्रेन टेक्न सक्ने सम्भावना हुँदैन। एलोन मस्कको चेतावनी। अब युक्रेनको यो तस्बिर हामीले अलिकति समीक्षा गरौँ र हाम्रो देश पनि हेरौँ, किन भन्छ भने अन्तबाट पनि हामीले शिक्षा लिनुपर्छ। बाहिरका घटनालाई बिल्कुलै बाहिर कस्तो मात्रै गरेर समीक्षा गरेर विश्लेषण गरेर त्यसको खासै अर्थ हुँदैन। यसले दुईटा चिज देखाउँछ। युक्रेनको जो हालत छ नि, जो हालत भनेको त पहिलो कुरो त रुसले युक्रेन लग्यो जति लग्यो, अब कति लग्छ अब लग्ने नै हो। युक्रेनले अब फिर्ता गर्ने सम्भावना छैन। र दोस्रो तपाईको अहिले उसका पक्षमा भएका भनिएका हैन, रुस विरुद्ध उसलाई सघाइरहेका भनिएका देशहरूले पनि युक्रेन कमजोर भएको मौकाको फाइदा उठाएर उसको भूगोलमाथि दाबी गर्न सुरु गरे। मित्रघात हैन, मित्रघातको एउटा चाहिँ तपाईको श्रृङ्खला फेरि हुन थाल्यो। यो दुईटा चिजले तीनटा शिक्षा दिन्छ हामीलाई। पहिलो कुरो त साम्राज्यवाद के हो त्यो बुझ्न जरुरी हुन्छ हामीले, किन युक्रेनलाई सिद्ध्याइदियो साम्राज्यवादले, अमेरिकन साम्राज्यवाद र त्यसको सेटेलाइटको रूपमा रहेको युरोपियन साम्राज्यवाद र त्यसका चाहिँ सहायक उपग्रहहरू हैन, जस्तो पूर्वी युरोपका केही देशहरू, बाल्टिक देशहरू साम्राज्यवादी सोचमा चाहिँ तपाईको नीतिको पछि लाग्नेहरूको दशा के हुन्छ भन्ने कुराको उदाहरण हो। मैले यहाँहरूलाई धेरै पटक सुनाएको छु हेनरी किसिन्जरका भनाइ। उनले भनेका छन् अमेरिकाको स्थायी मित्र वा थायी शत्रु भन्ने केही पनि छैन, कोही पनि होइन। अमेरिकाको स्थायी मित्र, थायी आफ्नो भनेको उसको आफ्नो स्वार्थ हो। अमेरिकाको स्वार्थ पूर्ति हुन्छ भने त्यो त्यसको मित्र हो, अमेरिकाको स्वार्थ पूर्ति हुन्न भने त्यो अमेरिकाको शत्रु हो, बस हैन। कहिले यो मित्र कहिले चाहिँ त्यो मित्र, सधैँभरि थायी भन्ने चिज हुँदैन। साम्राज्यवाद त्यही हो। त्यसकारणले साम्राज्यवादको चेहरा एउटा देखिन्छ। जस्तो नेपालमा हामीले देखिरहेका छौँ इन्डियन साम्राज्यवाद, अमेरिकन साम्राज्यवाद, युरोपियन साम्राज्यवाद, यिनका चर्ती कला, यिनका पाखण्ड, मानव अधिकार, प्रजातन्त्रको नाममा यिनले आएर के गर्छन् हैन, हामीले युक्रेन हेरे पुग्छ, धेरै जानु पर्दैन। त्यसकारणले साम्राज्यवाद हो। साम्राज्यवाद एउटा चिन्तन हो, एउटा चरित्र हो। त्यसकारणले गर्दाखेरि साम्राज्यवादले कसैको पनि भलो गर्दैन। एउटा शिक्षा त्यो हो युक्रेनको यो दुर्दशा जो हामीले देखिरहेछौँ। दोस्रो चाहिँ हामीले सिक्ने पाठ के हो भन्छ भने यो अराजनीतिक वृत्तबाट साम्राज्यवादलाई प्रयोग गर्न जो मान्छे उठाउँछ नि तिनी कति चाहिँ घातक हुन्छन् भन्ने कुराको एउटा राम्रो उदाहरण हो जेलेन्स्की हैन। किन अराजनीतिक मान्छेले पहिलो कुरो राजनीति बुझ्दैन, भू राजनीति त झन् बुझ्दैन। किन भू राजनीति भनेको विश्वको सारा जटिलता चाहिँ जेलेको हुन्छ। राजनीति भनेको सामान्य चाहिँ एउटा शास्त्रको कुरा भयो
हैन, शास्त्रको कुरा भयो, सिद्धान्तको कुरा भयो। भू राजनीति भनेको विश्वकै जटिलता आएर थप त्यसमा जोडिन्छ। त्यसकारणले यो चाहिँ सेलिब्रिटीको नाममा उठाइने अराजनीतिक मान्छेहरूलाई प्रयोग गर्न सजिलो हुने भए हुनाले उनीहरूले सेलिब्रिटी प्रोजेक्ट चलाएका छन् पश्चिमाहरूले, हैन। यस्ता जस्तो उनले पुरस्कार दिन्छन् यस्ता मान्छेलाई उठाउन, CNN पुरस्कार, तपाईँ हामीले नेपालमा सुनेका छौँ नि, म्यागसेसे पुरस्कार, हैन, अथवा नोबेल पुरस्कार विश्वको अरू देशमा, हैन, अथवा चाहिँ तपाईँको मिस युनिभर्स, मिस वर्ल्ड, यस्ता खालका सेलिब्रिटी बनाएर, जस्तो गीत सङ्गीतको क्षेत्रबाट अथवा चाहिँ कलाकारिताको क्षेत्रबाट अथवा चाहिँ तपाईँको के अरे मिडियाको क्षेत्रबाट, कथित समाजसेवाको क्षेत्रबाट प्रायोजित रूपमा केही मान्छेहरू उनले निकाल्छन्, विज्ञापन गर्छन्, निकाल्छन्। उसमा हुँदै नभएको चाहिँ तपाईँको एउटा चाहिँ विलक्षण प्रतिभाको एउटा मिथक खडा गर्छन्, हैन, एउटा कथा बनाउँछन्, पटकथा लेख्छन् र तिनी मान्छेलाई सत्तामा लग्छन्। किन? तिनीसँग राजनीतिक दिमाग हुँदैन, प्रयोग गर्न सजिलो हुन्छ। युक्रेन स्वाद त्यो कारणले भयो। किन भन्छ भने मलाई लाग्छ जेलेन्स्कीको ठाउँमा अर्को कुनै राजनीतिक मान्छे भइदिएको भए त्यो जति ठुलो रुस विरोधी भए पनि रुससँग युद्धमा जाँदैन थियो, मूर्खै गरेर जाँदैन थियो। जस्तो 2019 भन्दा अगाडि पोरोशेन्को राष्ट्रपति थिए, हैन। 2014को चाहिँ यानुकोभिचको जो बर्खास्तगीको चाहिँ सडक गरायो अमेरिकाले, त्यसपछि पोरोशेन्को, हैन, तपाईँको के अरे चाहिँ राष्ट्रपति भए। उनी रुस विरोधी, असाध्यै ठुला रुस विरोधी। तर पोरोशेन्को अवधिभरि युक्रेनलाई रुससँग लडाउन सकेन, अमेरिकाले सकेन, उनले मानेनन्, हैन। त्यो जोखिम बल्ल उनले सकेनन्। अमेरिकालाई सबै सुविधा त दिए भित्र, हैन, तर रुससँग लड्ने मिसनमा जान मानेनन्। अनि चाहिँ जर्ज सोरोजदेखि सारा चाहिँ तपाईँको माफिया पश्चिमा मिडियाहरू चाहिँ खराएर पैसा लगानी गरेर पोरोशेन्कोलाई भ्रष्टाचारमा बदनाम गरेर छवि बिगारेर चाहिँ तपाईँको चुनाव जित्नै नसक्ने वातावरण बनाए र उनले जेलेन्स्की उठाए। एउटा सेलिब्रिटी प्रोजेक्ट कति डरलाग्दो हुन्छ हामी त्यो हेरौँ। जस्तो नेपालमा त्यसका सिम्टम, यद्यपि यहाँको भू राजनीतिक जटिलताले उनी सफल हुन सकेका छैनन्, सफल हुने सम्भावना पनि मैले देख्दिनँ। किन? नेपालीहरूले धेरै ठक्कर खाए, धेरै हन्डर खाए। यिनले खडा गर्न खोजेका 2-4 जना सेलिब्रिटीको अनुहार पनि हामीले देखिसक्यौँ, यिनको हालत पनि हामीले देखिसकेका छौँ। त्यसकारणले नेपालको भू राजनीतिक परिस्थिति एकदमै क्रिटिकल छ, एकदमै विस्फोटक छ। मान्छेले धेरै ठुलो अनुभव गरेको छ, यस्ता धेरैबाट झट्का खाएको छ। त्यसकारणले सेलिब्रिटी प्रोजेक्टले काम गर्न सकिरहेको छैन, तर उनको प्रयास जारी छ, हैन। केही पात्र असफल भए तर उनको प्रयास जारी छ र भोलि पनि त्यो सम्भावना छ र एउटा यो सेलिब्रिटी प्रोजेक्टबाट होशियार हुन जरुरी छ, एक। र अर्को चाहिँ तपाईँको युक्रेन हेरिकन हामीले बुझ्ने कुरो के हुन्छ भने भाडामा प्रयोग गरेका अपराधीहरूको नीति के हो हामीले बुझौँ। नेपाल देखिरहेको छौँ हामी, भाडामा प्रयोग भएका खतरनाक अपराधीहरूले चाहिँ तपाईँको देश कस्तो बनाउँछन् त्यसको एउटा उदाहरण, राम्रो उदाहरण चाहिँ तपाईँको युक्रेन हो। हामीले युक्रेन जस्तो त्यस्तै एउटा उदाहरण चाहिँ पाकिस्तान पनि हो, पाकिस्तानको सेना पनि हो, जसले चाहिँ त्यस्तो झनै इन्डियालाई चाहिँ एउटा टक्कर दिएर शानसँग बसेको पाकिस्तान आज चाहिँ तपाईँको एकातिर भिखमङ्गा जस्तो पनि भयो, हैन। भिखमङ्गाको हालतमा पनि आयो र गृहयुद्धको चाहिँ तपाईँको सङ्घारमा पनि पुग्यो, हैन। यसरी जनमत फाट्यो कि दुई फ्याक भयो। अब त्यो यत्रो विशाल जनमत चाहिँ तपाईँको सत्ता र सेनाको विरुद्धमा छ। भोलि त्यो जनमतमाथि अलिकति चाहिँ दायाँ बायाँ गर्ने बित्तिकै पाकिस्तानभरि आगो सल्किन्छ। त्यो आगोले पाकिस्तानलाई कमसीमा पनि 4 टुक्रा बनाउने सम्भावना छ। जस्तो एउटा बलुचिस्तान जो सधैँभरि चाहिँ पृथकतावादको लडाइँ चलिरहेको छ, एउटा बाल्टिस्तान उत्तरतिरको त्यो पनि छुट्टिने लडाइँ रहेको छ, र एउटा सिन्ध क्षेत्रमा, हैन, जहाँ मुहाजिर चाहिँ मुसलमान भन्छन्, जो इन्डियाबाट गएका मुस्लिमहरू हुन्थे नि। मुहाजिर मुस्लिम भनेको इन्डियाबाट गएका मुस्लिमहरू पाकिस्तान र इन्डिया छुट्टिसकेपछि अब उनीहरूले पनि पाकिस्तानबाट छुट्टै चाहिँ आफ्नो अस्तित्व खोजिरहेका छन्। यो सङ्कटमा पाकिस्तान फस्यो चाहिँ दलाल चाहिँ शासकको कारणले। र हामीले जो देश देखिरहेका छौँ नि, यही अपराधी मेन त हैन, हामी कहाँ सत्तामा सेलिब्रिटी खालका दलाल चाहिँ पात्रहरू पनि प्रवेश गर्न सुरु गरेका छन्, हामीले देखिरहेका छौँ। र त्योभन्दा पनि मूल हाम्रो खतरा, हाम्रो समस्या देशको भनेको जो दलाल वृत्त हो नि, भाडाको वृत्त हो, यो अपराधी तत्त्व हो जसले यसलाई देश यस्तो बनायो। त्यसकारणले हामीले युक्रेनबाट सिकौँ र यो अपराधी जमात, यो भाडाको अपराधी जमात जसले आफूलाई पोलिटिकल फिगर भन्छ, र अर्को चाहिँ सेलिब्रिटी चाहिँ तपाईँको प्रोजेक्टबाट उठाइएको, हैन, एउटा प्रायोजित पोस्टर नकाब जो राजनीतिक हुन्छ, त्यो उद्दण्ड हुन्छ,
त्यसले राजनीति बुझ्दैन, महत्त्वाकांक्षी हुन्छ, किन राजनीति गरेकै हुँदैन, बुझेकै हुँदैन। उसको सपना चाहिँ तपाईँको सपनाले चन्द्रलोक छोएको हुन्छ, धेरै ठुला सपना हुन्छन्, आकांक्षा हुन्छन्। म किन भइसक्यो भने उसको खुट्टा नै भुइँमा हुँदैन। यस्ता मान्छेलाई उक्साउन सजिलो हुन्छ र प्रयोग गर्न सजिलो हुन्छ, जुन काम युरोपमा चाहिँ युक्रेनमा पश्चिमाहरूले गरे, अमेरिकनहरूले गरे। त्यसको नतिजा आज जति ठुलो विध्वंस होइन, जस्तो युक्रेनियनहरूको 1 वर्ष अगाडिको म भाषा भन्छु, उनको त्यहाँको मन्त्रीले भनेका थिए, हामी नेटोको मिसनको निम्ति लडिरहेका छौँ। प्रष्ट भनेका थिए, हो मिसनकै निम्ति लडाइ हो, युक्रेनीहरूको त्यो लडाइँ नै होइन। उनले प्रष्टै भनेका थिए, हामी नेटोको मिसनको निम्ति लडिरहेका छौँ होइन। त्यो दलाल कस्तो हुन्छ मैले त्यो देखाउन खोजेको, दलालको चरित्र के हो मैले त्यो देखाउन खोजेको। उसले त्यो भनिरहेछ। तर चाहिँ जसको निम्ति हामी लडिरहेका छौँ भन्छन् उनीहरू, त्यसको मालिकले के भन्छ? जस्तो युरोपियन युनियनको विदेश नीति प्रमुख जोसेफ बोरेलले भर्खरै अमेरिकामा बोले, मैले तपाईँहरूलाई भनिसकेको छु, युक्रेनलाई हामीले माया गरेर त्यहाँ लगानी गरेका छैनौँ। त्यसका पछाडि हाम्रो कारण के छ? अमेरिकी नेतृत्वको जो हेजेमोनी, जो एकाधिकार विश्वमा छ, यसलाई बचाउनको निम्ति युक्रेनमा हामीले लगानी गरेका हौँ, अथवा युक्रेनलाई प्रयोग गरेर रुसलाई कमजोर बनाउने र आफ्नो हेजेमोनी जोगाउने, हामी त्यसको निम्ति लगानी गरेका छौँ भनेर अन्तर्वार्तामा बोलिरहेको छ यसको मालिक। माने कति नीच त गुलाम पनि, कति नीच भाडाको पनि, कति नीच भाडाको मान्छे हो। मालिकले भनिरहेको छ हामीले आफ्नो हेजेमोनीको निम्ति युक्रेनी प्रयोग गरिरहेछौँ, त्यो गुलामले भन्छ हामी नेटोको मिसनको निम्ति लडिरहेछौँ। भनेपछि अब त्यो देश कसरी रहन्छ र रहनुपर्ने आधार केही पनि देख्दैन। किन कुनै पनि देश रहनको निम्ति, अस्तित्वमा जोगिनुको निम्ति, सार्वभौम सत्ता आफ्नो साबित गर्नुको निम्ति त्यसको आफ्नो स्वत्व हुनुपर्छ, आफ्नो पहिचान हुनुपर्छ, आफ्नो ग्राउन्ड हुनुपर्छ, आफ्नो शास्त्र हुनुपर्छ होइन। शास्त्र भनेको तर्क हुनुपर्छ, त्यस्ता मूल्य मान्यता हुनुपर्छ। जब केही पनि छैन, त्यसको केही पनि छैन, ऊ खुलेआम भन्छ म अरू कसैको निम्ति भाडामा लडिरहेको छु। त्यस कारणले उनीहरूले हामीले मागेको हतियार र पैसा हामीलाई दिनुपर्छ, लडाइँ त उनको निम्ति हो होइन। त्यस्तो देश रहने सम्भावना पनि हुन्न। मैले धेरै पहिलेदेखि भन्दा छु, युक्रेन त गयो होइन। ल सबै चाहिँ अहिले नभनौँ, आधा युक्रेन त गयो र रुसले आफू पुनः आधा युक्रेन गयो। अब बाँकी रहेको जो युक्रेन त्यो रहेछ भने पनि अब बिल्कुल दायाँ बायाँ गर्न नपाउने गरी होइन। एउटा रुसले भनेको छ नि, न्युट्रल जोन, तटस्थ क्षेत्र, अथवा चाहिँ कुनै पनि गठबन्धनभित्र जान नपाउने गरी र रुसी सेना समेतको निगरानीमा रहने गरी अब बाँकी युक्रेन यदि रह्यो भने भन्न सकिन्न, सम्झौतामा त्यसरी आयो भने, होइन भने युक्रेन रहन्न। युक्रेनको निम्ति रुससँग चाहिँ परमाणु युद्धमा जाने जोखिम पश्चिमाहरूले बोल्दैनन्, त्यसकै शिकार भयो युक्रेन। यो कुरा नेपालीहरूले बुझ्नुपर्छ र यहाँको दलाललाई थुक्नुपर्छ। यो अपराधी भाडाको जमात त्यही मिसनमा काम गरिरहेको छ, यसले देशलाई कुनै पनि बेला सिद्ध्याउन सक्छ।